Hello everyone. तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी आज क्लास 2 of NEB प्रिपरेसन क्लासेस अन्तर्गत युनिट 1 मा रहेको क्रिटिकल थिंकिङमा नो थाइसेल्फ भन्ने च्याप्टर पढ्दै छौं। यो च्याप्टर आरजे लेसियोले लेखेका हुन्। यो चाहिँ वन्डर भन्ने एक्सपर्टबाट तानिएको है त। सो यहाँ हाम्रो टपिक नै छ नो थाइसेल्फ भनेर। So what is know thyself? Know thyself भनेको know yourself. आफुलाई चिन, आफुलाई चिन्नु भनेर भनेको। So यहाँ हाम्रो narrator छन्। So how does this story starts त भन्दाखेरि this story starts from the end of the class. घण्टी बज्छ। त्यसपछि सबै विद्यार्थीहरू अरु क्लासमा जान्छन्। हाम्रो न्यारेटरको पनि इंग्लिश क्लास छ जुन चाहिँ रुम 321 मा छ, 321 मा छ र उनी जुन अहिलेको क्लास छ त्यहाँबाट सिधै त्यो इंग्लिश क्लासमा जान्छन्, कसैलाई पनि नकुरी, कसैलाई पनि नहेरी। र त्यहाँ पनि उसको अगाडिको क्लासमा जे कुरा भएको थियो त्यहाँ पनि त्यही नै कुरा भयो। उसँग कोही पनि बसेन एक्सेप्ट ज्याक बाहेक उसँग अरु कोही पनि बसेन। So he was lonely, he was alone, he had no friends भनेर हामीले यहाँबाट बुझ्न सक्छौं है। र ज्याक चाहिँ कस्तो किसिमको मान्छे थियो त भन्दाखेरि एकदमै मिजासिलो, एकदमै फ्रेन्डली, जोसँग पनि बोल्ने, जोसँग पनि मिल्ने हैन। he makes people laugh, अरु मान्छेलाई हँसाउने खालको मान्छे थियो ज्याक। ओके, अब त्यसपछि दोस्रो घण्टी बज्यो, सबैजना शान्त भए। त्यसपछि त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो। he was tall and he had yellow beard, अग्लो र पहेँलो दाढी भएको एकजना टिचर हुनुहुन्थ्यो। उहाँ चाहिँ फर्किनु भयो र मेरो नाम ब्राउनी हो, मिस्टर ब्राउनी भनेर भन्नुभयो। र उहाँले त्यो बोर्डमा लेख्नु भएको थियो, प्रिसेप्ट भनेर लेख्नु भएको थियो, PRECEPT प्रिसेप्ट। अब उहाँले स्टुडेन्टलाई सोध्नु भयो, ल भन त प्रिसेप्ट भनेको के हो? ओके एभ्रीबडी, write this down at the top of your notebook. यो माथि सबैभन्दा नोटबुकको माथि लेख र मलाई भन प्रिसेप्ट भनेको के हो? कसैले पनि भनेन, कसैले पनि मिलाएन। र मिस्टर ब्राउनी हाँस्दै हैन टाउको हल्लाउँदै भन्नुभयो, प्रिसेप्ट रुल्स अबाउट रियली इम्पोर्टेन्ट थिंग्स, एकदमै महत्त्वपूर्ण चीजको नियम भनेकै प्रिसेप्ट हो भनेर भन्नुभयो। र कसैले भन्यो लाइक अ मोटो, यो के मोटो जस्तै हो भनेर भन्यो। अनि मिस्टर ब्राउनीले भन्नुभयो, हो यो मोटो जस्तै हो, यो फर्च्युन कुकी जस्तै हो, यो एउटा फेमस कोट जस्तै हो। सो फर्च्युन कुकी भनेको के हो त भन्दाखेरि फर्च्युन कुकी इज लिटरली अ कुकी है, चाइनिज कुकी हो, बिस्कुट हो, जसको चाहिँ भित्र एउटा पेपर हुन्छ, त्यसले चाहिँ त्यहाँ चाहिँ फर्च्युन लेखिएको हुन्छ, तिम्रो चाहिँ भाग्यमा के छ भनेर लेखिएको हुन्छ। यो चाहिँ चाइनिज कुकी हो है त। सो अब मिस्टर ब्राउनी हाम्रो टिचरले भन्नुभयो प्रिसेप्ट। सो प्रिसेप्ट भनेको यस्तो चीज हो जसले चाहिँ हाम्रो लाइफमा इम्पोर्टेन्ट डिसिजन लिनको लागि हेल्प गर्छ, त्यस्तो चीज चाहिँ प्रिसेप्ट हो भनेर भन्नुभयो है। ल अनि मिस्टर ब्राउनीले भन्नुभयो, ल सबैभन्दा इम्पोर्टेन्ट चीजहरु भन त के हुन् भनेर भन्नुभयो। र कोहीले भने रुल्स, स्कुल वर्क, होमवर्क, यो चाहिँ इम्पोर्टेन्ट चीज हो भनेर कसैले भन्यो। र त्यही कुरा मिस्टर ब्राउनी हाम्रो टिचरले ब्ल्याक बोर्ड, व्हाइट बोर्डमा लेख्दै जानुभयो। त्यस्तै गरी अरूले भने फ्यामिली, पेट्स, प्यारेन्ट्स, हाम्रो चाहिँ परिवार इम्पोर्टेन्ट हो भनेर भने। यस्तै गरी कोहीले भन्यो हाम्रो वातावरण, आवर इन्भाइरोमेन्ट, आवर वर्ल्ड भनेर भन्यो। र एकजना रेड भन्ने साथीले भन्यो शार्क हो एकदमै इम्पोर्टेन्ट थिङ, किनकि यसले त ओशियनको डेड एनिमलहरूलाई खान्छ। सो शार्क इज इम्पोर्टेन्ट थिङ भनेर भनेको मिस्टर ब्राउनीले शार्क पनि लेख्नु भयो। र कोहीले भने बीज, कोहीले भने सीट बेल्ट्स, कोहीले भने रिसाइक्लिङ, कोहीले भने साथीहरू इम्पोर्टेन्ट थिङ हो। तर स्टिल मिस्टर ब्राउनीले चाहेको एन्सर पाउनु भएको छैन, स्टिल छैन। र कोहीले भन्यो, एउटा किडले भने गॉड, भगवान भनेर भन्यो। र स्टिल पनि त्यो चाहिँ करेक्ट एन्सर थिएन, तर पनि मिस्टर ब्राउनीले गॉड भनेर लेख्नुभयो। र त्यसपछि फेरि केही नभनिकन लेख्नुभयो हु वी आर, हामी को हौं भन्ने कुरा उहाँले लेख्नुभयो है। सो उहाँले खोज्नु भएको एन्सर चाहिँ हु वी आर भनेर थियो। सो उहाँले इच वर्डलाई अन्डरलाइन गर्दै भन्नुभयो, हु वी आर लाई अन्डरलाइन गर्दै भन्नुभयो सबैभन्दा इम्पोर्टेन्ट चीज, सबैभन्दा महत्त्वपूर्ण चीज आफुलाई चिन्नु हो। हामी को हौं, तिमी को हौ
भनेर चिन्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो हैन र सबैभन्दा महत्त्वपूर्ण चीज यही हो भनेर भन्दै उहाँले त्यो चीजलाई अन्डरलाइन गर्नुभयो र उहाँले भन्नुभयो कोहीले त्यो बाहिर शिलालेखमा लेखिएको चीज तिमीहरूले नोटिस गरेका छौ भनेर भन्नुभयो स्कुल बाहिरको कसैले पनि नोटिस गरेको थिएन र त्यहाँ के लेखिएको थियो त नो दाइ सेल्फ भनेर लेखिएको थियो है दाइ सेल्फ भनेको योरसेल्फ आफूलाई चिन भनेर भनिएको थियो उहाँले हाँस्दै मुस्कुराउँदै भन्नुभयो र उहाँले भन्नुभयो हामी यहाँ त्यही गर्नको लागि आएका हौं हामी यहाँ आफूलाई चिन्नको लागि आएका हौं भनेर उहाँले भन्नुभयो तर ज्याक भन्ने जुन साथी थियो उसले चाहिँ बीचमै पक्क बोल्यो के चाहिँ भन्यो त भन्दाखेरि हामी त यहाँ इंग्लिश सिक्न आएका हैनौं र भनेर भन्यो हैन अनि मिस्टर ब्राउनीले त्यो पनि हो भनेर भन्नुभयो है र मिस्टर ब्राउनी बोर्डतिर फर्किनु भयो र ब्लक लेटरमा लेख्नु भयो when given the choice between right or being kind choose kind भनेर लेख्नु भयो जब तिमीलाई चोइस हुन्छ राइट हुने अथवा काइन्ड हुने सो काइन्ड हुने चाहिँ अप्सन तिमीले चुज गर्नु भनेर उहाँले लेख्नु भयो र मिस्टर ब्राउनीले भन्नुभयो यो कुरा तिमीहरू चाहिँ आफ्नो कपीमा लेख र तिमीहरूले हरेक महिना आफूले जानेको प्रिसेप्टहरू चाहिँ लेखेर आऊ है र हामी चाहिँ यसको एट द एन्ड अफ द इयर हामी चाहिँ यसको डिस्कसन गर्छौं यसको चाहिँ एसे हामी लेख्छौं र तिमीहरूले पनि धेरै कुरा सिक्ने छौ भनेर भन्नुभयो र उहाँले अर्को एउटा कुरा जोड्नु भयो यहाँबाट ग्रेजुएट गरेर गएका विद्यार्थीहरूले पनि मलाई स्टिल अहिले पनि लेटरको माध्यम थ्रु चिठीको माध्यम थ्रु अहिले पनि आफ्नो चाहिँ प्रिसेप्टहरू लेखेर पठाउँछन् भनेर उहाँले भन्नुभयो है त सो अब उहाँले लास्टमा सबैजना रिल्याक्स भए उहाँले चाहिँ एटेन्डेन्स लिनुभयो र हाम्रो न्यारेटरले चाहिँ अब चाहिँ यो सेसन यो स्कुल चाहिँ रमाइलो हुन्छ भनेर ठान्यो है त सो यसरी चाहिँ हाम्रो यो स्टोरी यो न्यारेसन इन भएको छ अब यहाँ जान्नुपर्ने कुरा के हो त क्वेशनमा एक्जाममा आउन सक्ने कुरा के हो त भन्दाखेरि नो दाइ सेल्फ भनेको के हो हु वी आर भनेको को हो हामी को हौं भनेर चाहिँ भन्न खोजेको के हो कसरी बुझ्ने त भन्ने कुरा चाहिँ एक्जाममा आउन सक्छ एन्ड देन क्रिटिकल थिंकिङ भनेको के हो भनेर पनि आउन सक्छ है त सो हामीले यसैगरी सबै लेसनको सबै युनिटको सबै पोइन्टको सबै एसेको समरी भनेका छौं गरेका छौं तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला आफ्नो साथीमाझ शेयर गर्न नबिर्सनु होला त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय सी यू अन नेक्स्ट भिडियो थ्यांक यू